नमस्ते मैले हजुरहरूलाई प्रिभिस भिडियोमा आइटी कम्पनी कसरी रेजिस्टर गर्ने त्यसपछि मार्केटिङ कसरी गर्ने भन्ने कुराहरू भने यो भिडियोमा मैले कतिको चल्छ यो आइटी कम्पनी भनेर हजुरहरूसँग के कुराहरू सेयर गर्छु मैले यो आइ आइटी सेक्टरमा टु थाउजन्ड सेभेनदेखि सर्च गरेँ रिसर्च गर्दै सिक्दै दे, टु थाउजन्ड नाइनदेखि दे, काम गर्दै र अहिलेसम्म गरे यो टु थाउजन्ड ट्वेन्टी छ र अहिलेसम्म यो आइटी फिल्डमै छु यो टाइममा मैले धेरै उतार चढावहरू देखेँ धेरै कम्पनीहरू आएको गएको देखेँ धेरै कम्पनीहरू माथि पुगेको पनि देखेँ मैले मेरै कम्पनी पनि धेरै उतार चढावको बिचमा रह्यो र यही दौरानमा मैले धेरै अपर्चुनिटिजहरू पनि देखेँ र फेलियर हुने ठाउँहरू पनि देखेँ कुनै मान्छेले वर्डपस थ्रीमै बनाएर धेरै कमाएको पनि देखेँ मैले त कुनै कम्पनीहरू दुई तिन महिना चलाउँदै बोर्ड राख्थे राख्थ्यो र त्यसपछि दुई तिन महिना बोर्ड हुन्थ्यो त्यसपछि बोर्ड गायब हुन्थ्यो त्यस्तो पनि मैले धेरै देखेको छु यहाँ थैटीमा देखेको छु यो मेरो अफिस नजिकै तिनवटा कम्पनी त्यसरी खुलेको र कुनै एक दुई महिनापछि बन्द भएको कुनै छ महिना जति पछि बन्द भएको कुनै सिफ्ट भएको पनि देखेँ मैले त्यस्तै गरी मेरै कति साथीहरू अब आइटी कम्पनी गर्दा गर्दै पछि कम्पनी छोडेर जबतिर लागेकोहरू पनि देखेँ र अर्को कम्पनी भनेको ई सेवा अहिले कस्तो मार्केटमा छाएको छ त्यो पनि हामीले देख्यौँ र त्यस्तै गरी नाम नसुनेको ना धेरै कम्पनीहरू छन् जुन एकदम राम्रोसँग चलिरहेको छ तर हामीले त्यो कहिले नामै खासै सुनेको छैन ना। त्यो नाम नसुने ना पनि एकदम राम्रो मार्केट लिएको कम्पनीहरू पनि छन् कति र नेपालमा आइटी कम्पनीको कति स्कोप छ भन्नुपर्दाखेरि स्कोप छ छा पनि छैन पनि किन भन्दाखेरि कुनै कम्पनी एकदम राम्रोसँग पनि चलेको छ भने कुनै कम्पनी चाहिँ नि बन्दै भएको अवस्था पनि छ मेरो भाइहरूले पनि कम्पनी चलाइरहेको थियो मेरो दिदी पढ्ने दिदी पढ्नेको छोरा उनीहरूले पनि खोलेको थियो खोलेको केही टाइममा चाहिँ नि अब ट्वेन्टी थाउजन्ड रेन्ट थियो के अरे पर मन्थ त्यो फ्ल्याटको अनि गऱ्यो केही एक दुई महिना गऱ्यो एउटा दुईवटा प्रोजेक्ट पनि गऱ्यो पछि अब प्रोजेक्ट ल्याउन सकेन बन्द भयो त्यसै गरी अर्को साथीको भाइहरूले पनि चलाइरहेको छ उनीहरू यो आइटीमा ब्याचलर्स नै गरेको हो उनीहरूले पनि उनीहरूले पनि अब चलाइरहेछ तर खासै अब त्यस्तो चलिरहेको छैन उनीहरूले चाहिँ जब पनि गर्दै यता कम्पनी पनि चलाइरहेको छ तर कुनै चाहिँ एकदम राम्रो चल्नेहरू पनि छन् अब त्यो हामीले चाहिँ कसरी मार्केट लिने भन्ने कुरा त्यो हामी आफैमा डिपेन्ड हुन्छ मैले मर्नीटक्समा एउटा भिडियो हेरेको थिएँ त्यसमा चाहिँ के भने कफी सपको बारेमा थियो त्यो अहिले पनि छ होला युट्युबमा त्यसमा चाहिँ के भनेको थियो भने हरेक शुक्रबार एउटा कफी सप खुल्छ र अर्को शुक्रबार एउटा कफी सप बन्द हुन्छ भनेर भनेको थियो आइटी कम्पनी पनि त्यस्तै हो खुल्दै जान्छ नयाँहरूले र अर पुरानैहरूले पनि चलाउन कहिलेकाहीँ गाह्रो पर्छ खुल्दै जान्छ बन्द हुँदै जान्छ पहिलो संविधान सभाको चुनाव हुँदाखेरि चाहिँ नि मेरो एक्सपिरियन्स म भन्दैछु पहिलो संविधान सभाको चुनाव हुँदाखेरि चाहिँ कामको फ्लो अलिक बढी थियो फोन कल्सहरू बढ बढी आउँथ्यो अनि त्यसपछि संसद विघटन हो कि के समथिङ त्यस्तै भएको थियो त्यो जुन अब संसद विघटन हो कि संविधान सभाको फेरि दोस्रो हुनको लागि समथम समथिङ संसद विघटन अथवा के अब त्यस्तै भएको थियो र सेकेन्ड संविधान सभाको चुनाव हुने कुरा थियो र त्यो बेला चाहिँ नि काम एकदमै स्लो भएको थियो त्यस त्यसपछि चाहिँ अलिकति पछि काम आउन थाल्यो थाल्यो मार्केट अलिक स्टेबल भएको थियो त्यो बिचमा फेरि भूकम्प आयो भूकम्प आइसकेपछि नेपालको काम चाहिँ लगभग थप्प नै भएको थियो सिक्स सेभेन मन्थससम्म नेपालको काम थप्प थियो र त्यो भूकम्पको टाइममा चाहिँ नि बाहिरको काम अलिअलि थियो बाहिरको काम नै थियो जुन नेपालको मात्र ता, क्लाइन्ट हुने मान्छेहरूको चाहिँ अब कम्पनी बन्दै गर्नुपर्ने जस्तो भयो पाँच छ महिना सर्भाइभ कि त अब पाँच छ महिना विदाउट प्रोजेक्ट सर् सर्भाइभ गर्नुपर्ने सिचुएसन थियो र सर्भाइभ न गर्न नसक्नेहरूले चाहिँ अब बन्दै गर्नुपर्ने स्थिति थियो मेरोमा चाहिँ नि अब बाहिरको क्लाइन्टहरू अलिअलि थियो र बाहिरको प्रोजेक्टहरू लिएर गऱ्यौ र अहिले चाहिँ कोरोना भाइरसको कोरोना भाइरसले अलिकति सताइरहेको छ र कोरोना भाइरसको स्थितिमा चाहिँ नि बाहिर पनि काम अलि स्लो नै छ नेपालमा पनि काम स्लो नै छ आइटी कम्पनी चलाउँदाखेरि चाहिँ नि हजुरको धेरै अप्सन्स आउँछ आउँछ र हजुरको यदि सर्भिस मात्र हो भने जस्तै वेबसाइट डिजाइनिङ वेब एप्लिकेसन डेभलपमेन्ट मात्र गर्नुहुन्छ र ग्राफिक डिजाइनिङ अथवा यो ग्राफिकमा पनि हजुरको लोगोहरूको चाहिँ अलिकति राम्रो छ लोगो डिजाइनिङ गर्नुहुन्छ भनेदेखि चाहिँ र त्यस्तै कस्टमाइज सफ्टवेयरहरू बनाउनुहुन्छ भनेदेखि चाहिँ हजुरलाई गाह्रो हुन्छ र हजुरको आफ्नो प्रडक्टहरू छ जस्तै कि एकाउन्टिङ सफ्टवेयरहरू प्रडक्टहरू छ भनेदेखि चाहिँ हजुरलाई अलिकति कम्पनी चलाउनलाई चाहिँ सजिलो हुनसक्छ तर अहिले एकाउन्टिङ सफ्टवेयर पनि अलि अलिक गाह्रो छ सुरुमा सुरुमा सुरु सुरुमा सहकारीको सफ्टवेयर बनाउनेहरूले चाहिँ नि राम्रो मार्केट लिए र अहिले त सरकारीको सफ्टवेयर पनि प्रायः सबै ठाउँमा छ तर बाहिर बाहिर त कति ठाउँमा त छैन तैपनि अब सफ्टवेयर सहकारीको सफ्टवेयर चाहिँ नि अब धेरै छ अहिले अब धेरै उनीहरूले वर्षौँ काम गरिसकेको वर्षौँ एक्सपिरियन्स भइसकेको अब स सहकारीको सफ्टवेयरसँग अब नयाँ कम्पनीलाई टक्कर लिन चाहिँ अलिकति गाह्रै हुन्छ तैपनि हजुरले मिहिनेत गर्नुहुन्छ भने चाहिँ त्यसमा केही हुनसक्छ हजुरले अब कम्पनी नै सुरु गर्नुहुन्छ भने त्यो वेबसाइट डिजाइनिङ वेब एप्लिकेसन डेभलपमेन्ट यस्तो मात्र यसमा मात्र एउटामा मात्र भर परेर हुँदैन हजुरले हजुरले गर्नु नै हुन्छ भनेदेखि चाहिँ अब ग्राफिकको नि अब काम खालि नहुने गरी गरिराख्ने हो भने चाहिँ ग्राफिक पनि अलिअलि भएदेखि राम्रो हो त्यसपछि कस्टमाइज सफ्टवेयर डेभलपमेन्ट त एकदम थोरै नै आउँछ यो कस्टमाइज सफ्टवेयरमा एसयुको पनि खासै धेरै त हुँदैन एसयुमा अलिक खर्च धेरै हुने भयो कि मान्छेहरूले त्यति गर्न रुचाउँदैन र खर्च थोरै खर्चमा गरौँ भने आफूलाई पनि अलिकति पोसिबल हुँदैन किनभने एसइमा धेरै मिहिनेत गर्नुपर्ने हुन्छ कसैले भन्छ म दुई हजार तिन हजार पाँच हजारमा एससिओ गरिदिन्छु भन्छ तर त्यसमा चाहिँ अलिकति गाह्रो नै हुन्छ कुनै कुनै अब कम्पिटिसन नै नभएको सेक्टर भएदेखि चाहिँ नि हो नत्र कम्पिटिसन भएको सेक्टर सेक्टरमा त मन्थली फाइभ थाउजन्ड टेन थाउजन्डमा एससिओ गर्नु भनेको त नियरली इम्पोसिबल नै हो र कसैले गर्छु भनेर दावी गर्छ भने उसले गर्न सक्छ भनेदेखि त्यो चाहिँ खुसीकै कुरा हो र त्यतिमा गर्न सक्छ भने म पनि इन्ट्रेस्टेड छु मलाई पनि भन्नुहोला कमेन्ट गर्न सक्नुहुन्छ ब्ल्याक एट एसो गर्न चाहिँ पाइँदैन तर प्रपर वे जेन्युन वेबाट गर्न सक्नुहुन्छ भने त्यो चाहिँ नि एकदम बेस्ट हो हजुरले कम्पनी स्टार्ट गर्नु भइसकेपछि वेबसाइटसँग सफ्टवेयरहरू पनि डोमेन होस्टिङहरू त्यसपछि अर्को एकाउन्टिङ सफ्टवेयरहरू यो प्रडक्टहरू एकाउन्टिङ सफ्टवेयर अथवा फुड डेलिभरी एप अथवा अरू केही यस्तै सफ्टवेयरहरू अथवा अरू कुनै प्रडक्टहरू सँगसँगै लानुभयो भने चाहिँ हजुरलाई सजिलो हुन्छ सर्भिस पेस मात्र भयो हुनुभयो भने चाहिँ अलिकति गाह्रो हुन्छ जस्तै सर्भिस स्पेस मात्र भन्नाले यो वेबसाइट मोबाइल एप डेभलपमेन्ट एसइ सफ्टवेयर डेभलपमेन्ट डोमेन र होस्टिङ ग्राफिक डिजाइनिङ यिनीहरू सबै सर्भिस बेस भयो यिनीहरू चाहिँ नि अब प्रडक्टहरू भयो यस्तै थुप्रै प्रडक्टहरू हुन्छ जस्तै कि अहिले पठाओ एप आएको छ त्यस्तो प्रडक्टहरू पठाओ एप जस्तो एउटा चलाउन सक्नुभयो भने त हजुरले अरू केही नगर्नु भए पनि खासै फरक पर्दैन तर चल्नु चाहिँ पढ्यो छोटकरीमा भन्दाखेरि आइटी कम्पनीमा स्कोप पनि छ र च्यालेन्जेसहरू पनि धेरै छ हजुरले प्रपरली ह्यान्डल गरेर मार्केटलाई बुझेर अगाडि लाग्न सक्नुभयो भने चाहिँ नि एकदम राम्रो छ नत्र अब मार्केटलाई बुझ्न सक्नु भएन मार्केटलाई बुझ्न चाहिँ अलिकति गाह्रो छ अलिकति टाइम लाग्छ र मार्केटलाई बुझ्न सक्नु भएन भने चाहिँ नि अलिकति गाह्रो हुन्छ यसमा त्यसैले अब यसमा आइटीमा आउनु अगाडि चाहिँ नि हजुरले अलिकति राम्रोसँग बुझेर स्टडी गरेर आउनुभयो भने चाहिँ नि राम्रो हुन्छ अथवा सुरुमा हजुर अब स्टुडेन्ट हुनुहुन्छ भर्खर ब्याचलर्स सघाउनु भएको छ भनेदेखि चाहिँ सुरुमा अब कुनै अरू कम्पनीमा जब गरेर केही फ्यु इयर्सको एक्सपिरियन्स भइसकेपछि मात्र गर्नु भए पनि राम्रो हुन्छ आजको लागि यति नै कुनै क्वेसन्स कुनै क्वेसनहरू भएदेखि सोध्नुहोला कमेन्ट गर्नुहोला थ्याङ्क यू फर वाचिङ